नमस्कार, राज्य बहसमा स्वागत छ। म विनोद परियार। हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर यो कार्यक्रममा छलफल बहस गर्दै आइराखेका छौँ। आजको श्रृङ्खलामा हामी राणा पञ्चायत र बहुदल हुँदै गणतन्त्रसम्म आइपुग्दा यो परिवर्तन र यी आन्दोलनहरूको एक साक्षी नेपालका कम्युनिस्ट पार्टीका एकजना पुराना नेता, जो धेरै कम्युनिस्ट पार्टीका नेताहरूको गुरुको रूपमा पनि चिनिनुहुन्छ, आज हामीसँग नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह हुनुहुन्छ। उहाँसँग हामी विशेष वार्ता गर्दैछौँ। नेपालको कम्युनिस्ट आन्दोलन र अहिलेको समसामयिक विषयवस्तु र खास गरेर उहाँको राजनीतिक यात्राका केही श्रृङ्खलाहरूलाई पनि अलिकति हामी यो आजको कार्यक्रममा स्मरण गर्नेछौँ र उहाँसँग विशेष वार्ता गर्ने प्रयत्न गर्नेछौँ। आउनु स्वागत गरौँ नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहलाई। यहाँलाई स्वागत छ। धन्यवाद। अब यो कुराकानीको सुरुवात चाहिँ अलिकति अगाडिको दिनबाटै सुरुवात गरौँ। जतिखेर नेपालमा राणाकालीन स्थिति थियो प्रजातन्त्रको निम्ति भनेर यहाँले 2007 सालमा तत्कालीन समयमा पृष्ठभूमिको हिसाबले तपाईँ काङ्ग्रेसको तर्फबाट प्रजातान्त्रिक आन्दोलनमा उमिनुभयो। त्यस पछाडि पछि 2010 सालदेखि तपाईँ कम्युनिस्ट पार्टीको सदस्य लिएर नेपालको कम्युनिस्ट आन्दोलनमा लाग्नु भएको छ। यद्यपि तपाईँ त्योभन्दा अगाडि पनि 2008 साल ताका नै पुष्पलालसँगको सम्बन्धमा हुनुहुन्थ्यो भनेर यहाँले लेखेका थुप्रै आलेखहरूमा भेटिन्छ। तपाईँ चाहिँ खासमा किन कम्युनिस्ट आन्दोलन अथवा कम्युनिस्ट पार्टीको स्थापनामा तपाईँ लाग्नु भएको थियो? अलिकति त्यहीँबाट सुरु गरौँ। खास गरेर अध्ययनको क्रममा नै म कम्युनिस्ट पार्टीप्रति आकर्षित भएँ। त्यो बेला काठमाडौँमा धेरै पर्सनल अध्ययन मण्डलहरू थिए, या मार्क्सवादी लेनिनवादी किताबहरू धेरै राखिन्थे। मैले त्योबाट पढ्ने गर्थेँ। 8 सालमा मैले नेपाली काङ्ग्रेसबाट राजीनामा दिएँ। 10 सालमा कम्युनिस्ट पार्टीमा सामेल भएँ। त्यो बिचमा मैले अध्ययन गर्ने कुरा बढी ध्यान दिएँ र त्यो अध्ययनको क्रममा नै मार्क्सवादी लेनिनवादप्रति कम्युनिस्ट पार्टी आन्दोलनप्रति मेरो आस्था पैदा भयो अनि म कम्युनिस्ट पार्टीमा सामेल भएँ। भनेको खासमा चाहिँ तत्कालीन समयमा तपाईँको पारिवारिक पृष्ठभूमि हेर्दाखेरिमा पनि तपाईँ काङ्ग्रेस बन्नुपर्ने परिस्थिति भएको कारणले काङ्ग्रेस हुनुभयो हो, अथवा त्यतिखेरको समय नै त्यस्तै थियो? त्यसमा के थियो भने जुन बेला म काठमाडौँमा पढ्दै थिएँ हाई स्कुलमा, त्यो बेला राजनीतिक वातावरण राणा विरोधी वातावरण बढ्दै गइरहेका थियो। प्रजातान्त्रिक आन्दोलन बढ्दै गइरहेका थियो। तिनीहरू प्रायः गिरफ्तार हुने, छुट्ने, आन्दोलन चल्ने, जुलुस प्रदर्शन यो सबै मैले देखिरहेका थिएँ। त्यो बाहेक मैले आफ्नो अध्ययनको क्रममा भारतीय नेताहरू, त्यहाँको भारतीय आन्दोलन, स्वतन्त्र आन्दोलन, त्यसको विषयमा धेरै अध्ययन गरेको थिएँ। त्यस प्रकार अनि त्यही बिचमा 7 सालको आन्दोलन सुरु भयो। यो सबै पृष्ठभूमि मेरो पिताजी पनि त्यो आन्दोलनमा सामेल हुनुभयो। त्यसले त्यो सबै वातावरणमा नै म काङ्ग्रेसमा सामेल भएँ र प्युठान र सल्यानको मोर्चाहरूमा मैले गएर भाग लिएको थिएँ। अब तपाईँको पारिवारिक पृष्ठभूमि हेर्ने हो भने अब तपाईँको बुबा खेम विक्रम होइन, राणाहरूसँग पनि प्रतिस्पर्धा गर्न सक्ने त्यो आर्थिक रूपमा अथवा त्यो खालको परिवेश देखिन्थ्यो। तपाईँ प्युठानमा जहाँ जन्मिनुभयो त्यहाँ अझै पनि तपाईँको बुवाले बनाएको जुन घर छ त्यो ऐतिहासिक घर पनि भनेर भनिएको छ, जसको जुन संरचना चाहिँ तत्कालीन राणाहरूसँगको प्रतिस्पर्धा गर्न सक्ने एउटा घर हो भनेर पनि अहिले विश्लेषण गरिन्छ। त्यस्तो सुविधा सम्पन्न परिवारमा तपाईँ हुर्किनु भएको हो। तपाईँ अध्ययन गर्न काठमाडौँ जानुभयो अथवा अध्ययन गर्नुभयो। त्यस पछाडि यसरी चाहिँ यो कम्युनिस्टहरूको खास गरेर गरिब दुखीहरूको राजनीति गर्ने सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने राजनीति गर्ने यो कम्युनिस्ट आन्दोलन अथवा कम्युनिस्ट पार्टीमा लाग्ने भनेको भनेर भनिन्छ। तपाईँ किन त्यतातर्फ आकर्षित हुनुभएको? मैले भनिहालेँ, म अध्ययनको क्रममा नि त्यता पनि अरू कारणले भन्दा पनि किन मेरो सानैदेखि अध्ययन गर्ने बानी थियो। त्यो क्रममा म 7 सालपछि कम्युनिस्ट साहित्यको मैले बढी अध्ययन गर्न थालेँ, मार्क्सवादी लेनिन साहित्यको। त्यो अध्ययनको क्रममा नै जस्तो काठमाडौँमा मैले भनिहालेँ धेरै पर्सनल पुस्तक अध्ययन मण्डलहरू थिए, लाइब्रेरीहरू थिए, त्यसमा मैले किताब पढेको। त्यो अध्ययनको क्रममा नै म त्यसप्रति आकर्षित भएँ। जस्तो तपाईँले त्यतिखेर तत्कालीन समय 2008 सालमा जतिखेर तपाईँ कम्युनिस्ट पार्टीतर्फ आकर्षित भएर कम्युनिस्ट पार्टीमा लाग्नुभयो नि, त्यतिखेरको कम्युनिस्ट पार्टीले लिएको बाटो र अहिलेको यो गणतन्त्र प्राप्तिसम्मको स्थितिमा आइपुग्दा अब अहिलेको तत्कालीन समयमा कुरा गर्ने हो भने कम्युनिस्ट पार्टीको 2/3 सरकार छ नेकपाको। यद्यपि तपाईँले फेरि त्यसलाई कम्युनिस्ट पार्टी नभन्नु होला, तर नेकपाको 2/3 सरकार भएको बेलामा संसद विघटन भयो। संसद विघटन पछाडि
अहिले फेरि सर्वोच्चले त्यसलाई पुनर्स्थापना गरिदिएको छ, तर पनि राजनैतिक तरलता देखिएको छ। उपलब्धि चाहिँ के भयो भन्ने ठान्नुहुन्छ तपाईँ? त्यो बेलाको कम्युनिस्ट आन्दोलन र अहिलेको कम्युनिस्ट आन्दोलनमा विश्व स्तरमा र नेपालमा पनि धेरै नै अन्तरहरू आएका छन्। मुख्य परिवर्तन के हो भने यसको विचलनको प्रवृत्ति। कम्युनिस्ट आन्दोलनको जो पहिलेको क्रान्तिकारी स्वरूप थियो त्यसमा धेरै विचलन आएको छ। विश्व समाजवादी व्यवस्थाको पतन भएको छ। नेपालमा जो पहिले क्रान्तिकारी उभार थियो त्यसमा दक्षिणपट्टि भड्काव, माझीको चाहिँ भड्काव हुँदै त्यो दक्षिणपट्टि भड्कावमा पुगेको छ। यसरी धेरै विचलन आएको छ। अहिले आम रूपमा मानिसहरूले नेपालमा कम्युनिस्टको सरकार छ भन्छन्, त्यसले अत्याधिक बहुमत प्राप्त गरेको छ भन्छन्। हामीले स्पष्ट गरिसकेका छौँ त्यो कम्युनिस्ट पार्टी होइन। उसको आचरण व्यवहार उसले अपनाएका नीतिहरूबाट त्यो कुरा स्पष्ट भएको छ, त्यो एउटा कम्युनिस्ट पार्टी होइन। त्यति यसको अर्थ कम्युनिस्ट आन्दोलनको कुनै उपलब्धि छैन भन्ने होइन। विश्वमा पनि कम्युनिस्ट आन्दोलनले धेरै उसका उपलब्धिहरू रहेका छन्। विश्वको उपलब्धिको विषयमा जान्न, नेपालमा कम्युनिस्ट आन्दोलनले सुरुदेखि नै बडा सङ्घर्षमा जोड दियो। महिलाहरूमाथि, दलितहरूमाथि, जनजातिहरूमाथि हुने अत्याचारहरूका विरुद्ध सङ्घर्ष गर्यो, भेदभावका विरुद्ध सङ्घर्ष गर्यो, वीरता प्रथा, रजोट प्रथा यी सबैका विरुद्ध सङ्घर्ष गर्यो, सामाजिक शोषणहरूका विरुद्ध सङ्घर्ष गर्यो। त्यसको एउटा लामो र गौरवपूर्ण इतिहास छ। यो सङ्घर्ष खेर गएको छैन, किन त्यसको परिणामस्वरूप हामी देख्छौँ कयौँ परिवर्तनहरू भएका छन्। जस्तो सामाजिक रूपमा, राजनीतिक रूपमा, आर्थिक रूपमा धेरै परिवर्तनहरू भएका छन्। त्यसमा कम्युनिस्टहरूको चाहिँ महत्त्वपूर्ण एउटा भूमिका रहेको छ। त्यसमा ती उपलब्धिहरू हुन्। भनेको तपाईँले खालि शासन व्यवस्थामा एउटा सारमा देखिँदाखेरिमा मुलुक चाहिँ अब तपाईँले जतिखेर राजनीति सुरु गर्नुभएको थियो त्यतिखेर पञ्चायत थियो होला, त्यसपछि बहुदल आयो, अलिक गणतन्त्र प्राप्त भएको छ। तर सारमा नागरिकको जीवनमा चाहिँ यो गणतन्त्र या पञ्चायत हुनुमा चाहिँ के चिज चाहिँ त्यस्तो फरक भयो भन्दा उसले पाउने सेवा सुविधामा थियो होला अथवा उसको जीवनयापन सहज भइदियोस् भन्ने होला आम नागरिकको कुरा गर्दा। तर त्यो सैद्धान्तिक कुरा गर्दा अर्को होला। त्यो हेर्दाखेरिमा साँच्चीकै जे सोचेर तपाईँ कम्युनिस्ट पार्टीमा लाग्नु भएको थियो त्यो बिन्दुमा पुगियो त त्यस्तो लाग्छ? जुन बिन्दुमा पुग्ने कुरा छ त्यो पुगेको छैन। किन हाम्रो उद्देश्य, अन्तिम उद्देश्य भनेको साम्यवाद हो। त्यसको लागि अझै लामो सङ्घर्ष गर्नु छ। हामीले नेपालको स्थितिमा हामीले नयाँ जनवादी क्रान्ति सफल गर्नु छ। त्यसलाई पनि लामो सङ्घर्ष गर्नु छ। बिन्दु हाम्रो उद्देश्यहरूमा पुग्ने कुरा त्यो लामो सङ्घर्षका बिचबाट नै त्यो सम्भव छ। तर त्यसको अर्थ खालि राजनीतिमा मात्र परिवर्तन भयो भन्ने होइन। नागरिकको जीवनमा गएर हेर्नुहोस्, महिलाहरूको अवस्था भन्नुहोस्। आज जुन बेला कम्युनिस्ट पार्टीको स्थापना भयो त्यो बेलाको महिलाहरूको अवस्थामा अहिलेको अवस्था धेरै फरक आएको छ। उनले एउटा स्कुलमा गएर पढ्न पनि पाउनुहुन्थे। त्यो स्थितिमा अहिले धेरै परिवर्तन आएको छ। दलितहरूको अवस्था गरे हेर्नु, दलितमा उनमा त्यसबाट जुन चरम प्रकारको भेदभाव थियो, कानुनी रूपमा पनि व्यवहार रूपमा पनि त्यसमा धेरै फरक आएको छ। ठिक यसै गरी किसानहरूको अवस्थामा किसानबाट गाउँ गाउँमा मुख्य जिम्मेवारहरूले जति अन्य अत्याचार गर्थे जनताहरूले त्यसमा धेरै कमी आएको छ। यसरी सम्पूर्ण आर्थिक, सामाजिक सबै क्षेत्रमा गएर हेर्नु हो भने पहिलेको स्थितिमा धेरै परिवर्तन आएको छ। यसरी जस्तै हाम्रो पनि आधुनिक एउटा विकासको दृष्टिकोण पनि धेरै अगाडि बढेको छ। यी सबैका पछाडि एउटा जनताको एउटा चेतना सङ्घर्षले काम गरेको छ। त्यसमा कम्युनिस्ट पार्टीको महत्त्वपूर्ण भूमिका रहेको छ। यसले पहिलेको स्थितिमा अहिले केही पनि अन्तर आएको छैन। भन्नुको अर्थ के हो भने यस बिचमा आएको अन्तरहरूप्रति उपेक्षा गर्नु हो, आँखा चिम्लाउनु हो। भनेको उपलब्धि चाहिँ भएको छ, निश्चित तपाईँ सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट होइन, सन्तुष्ट लाग्नुभयो, जुन आन्दोलनमा लाग्नुभयो त्यसमा कम्युनिस्ट पार्टीले चाहिँ राम्रो दिशा अगाडि सन्तुष्ट भएको भए त कम्युनिस्ट पार्टीको आवश्यकता नै हुँदैन। सन्तुष्ट त्यो बेला हुन्छ कम्युनिस्ट जब साम्यवादी अवस्था आउँछ त्यो बेला कम्युनिस्ट पार्टीको जरुरत पर्दैन। तर अहिले पनि हामी कम्युनिस्ट आन्दोलनमा जोड दिन्छौँ, कम्युनिस्ट पार्टीकोमा जोड दिन्छौँ, सङ्घर्षमा जोड दिन्छौँ भन्नुको अर्थ अझै पनि हामी सन्तुष्ट छैनौँ। त्यो प्रगति भएका छन्, उपलब्धिहरू भएका छन्, त हामी सन्तुष्ट भएका छौँ, पुरा भइसक्यो भन्ने अर्थमा होइन। अब जस्तो तपाईँ उमेरको हिसाबले 86 वर्षको हुनुभयो, तपाईँले नेपालको राणा, पञ्चायत, बहुदल, गणतन्त्र यी सबै व्यवस्थालाई प्रत्यक्ष रूपमा नजिकबाट निहाल्नुभयो, भोग्नुभयो, त्यसका विरुद्ध आन्दोलन गर्नुभयो र कतिपय उपलब्धिमा तपाईँ खुसी पनि मनाउन पाउने यो अवसर छ। अब चाहिँ खास गरेर तपाईँको आफ्नै उमेरको कार्यकालमा यो देश चाहिँ यो स्थितिसम्म पुगोस्, यति त कम्तीमा भइदियोस् नि भनेर त्यसरी सन्तुष्ट हुन सक्ने केही आधारहरू बनाएको छ त? हेर, आफ्नो उमेर भन्ने कुरा कुनै निश्चित कुरा होइन। आज म 86 छु र योभन्दा पहिले 10, 20, 30, 40 वर्ष पहिले पनि मेरो मृत्यु हुनसक्थ्यो। आजको सट्टा भोलि पनि मृत्यु हुनसक्छ। उमेर कति हुन्छ भने केही थाहा हुँदैन।
यदि त्यसको एउटा प्राकृतिक सीमा छ, त्यसको एउटा प्राकृतिक सीमा छ, त्यो सीमाभित्र कुनै पनि बेला चाहिँ एउटा मृत्यु आउन सक्छ। त्यस कारण त्यसका आफ्नो जीवनमा कति उपलब्धि प्राप्त भएर हुन सकिन्छ भने त्यो मुख्य पक्ष होइन। हामी यो कम्युनिस्ट आन्दोलन एउटा प्रभाव हो, लामो प्रक्रिया हो। मार्क्स एङ्गल्सले यसलाई सुरु गरे, 200 वर्ष भइसक्यो र त्यहाँ कैयौँ पिँढीले यसको लागि सङ्घर्ष गर्दै आयो। संसारमा नेपालमा पनि कैयौँ पिँढीले यसको लागि सङ्घर्ष गर्दै आएका छन्। त्यसको यो क्रमशः जानियो। जता हामी छौँ, हामी पछि अरू नयाँ पिँढीले चाहिँ सङ्घर्ष गर्दै जान्छौँ। यो लगातार जबसम्म हाम्रो उद्देश्य पुरा हुँदैन, साम्यवादको अवस्था पुरा हुँदैन, तबसम्म हाम्रो यो प्रक्रिया अगाडि गइरहेको छ, आन्दोलन अगाडि गइरहेको छ। त्यस कारण त्यसमा मैले कति उपलब्ध प्राप्त गरेँ या मेरो जीवन कति उपलब्ध प्राप्त भयो या मैले कति उपलब्ध प्राप्त भयो, यी गौण महत्त्वका प्रश्नहरू हुन्। होइन, मैले चाहिँ खालि तपाईँको जीवनको कार्यकाल भन्दा नि तपाईँले नेतृत्व गरेको समयावधिको हिसाबले कहिलेकाहीँ निश्चित समय पछाडि चाहिँ यो गन्तव्य त तय हुन्छ भन्ने त हुन्छ नि त। त्यो हिसाबले हामीले यात्रा गर्दाखेरिमा पुग्ने ठाउँ त्यहाँ हो, तर पुग्न यति त बाँकी छ भन्ने त्यसरी के आकलन गर्न त सकिएला नि? त्यो पनि केही निश्चित भन्न सकेन। सोभियत सङ्घमा चाहिँ समाजवादी व्यवस्था कायम भयो, स्टालिनको एउटा योजना थियो अब साम्यवादमा पुग्छौँ भन्ने, त्यो गएर फेरि पुँजीवादमा गयो, चाहिँ पुँजीवादमा गयो। यसरी कयौँ यस्ता यो राजनीति उतार चढाव, मूल प्रवाह अगाडि बढ्छ, मूल प्रवाह त्यसको उच्च बिन्दुमा नै त्यसको विकास हुँदै जान्छ। त्यो घटनाक्रमले कयौँपल्ट पछाडि फर्किन्छ। 60 सालमा बहुदलीय व्यवस्था कायम भयो, 70 सालमा त्यो पछाडि गयो, 30 वर्षसम्म फेरि पञ्चायती व्यवस्था कायम भयो, देशमा प्रतिगमन भयो, फेरि 40 सालमा त्यो अगाडि बढ्यो, हाम्रो 59 सालमा फेरि त्यो प्रतिगमनतिर गयो। यी इतिहासमा राजनीतिक आन्दोलनमा र कम्युनिस्ट आन्दोलन पनि यसपल्ट उतार चढावहरू हुन्छन्। विश्वव्यापी रूपमा समाजवादी व्यवस्था कायम भएको थियो, त्यसको फेरि विघटन भयो, यसपल्ट उतार चढावहरू एउटा भइरहन्छन्। हामी त्यसको बिचबाट नै हामी अगाडि बढ्छौँ र त हामी के गर्छौँ भने जुनसुकै परिस्थितिमा हामी निराश हुँदैनौँ, जुनसुकै परिस्थितिमा पनि त्यहाँ अगाडि बढाउने हाम्रो प्रयत्न भइरहन्छ। अब तपाईँले 2017 सालको कुरा प्रसङ्ग निकालिहाल्नुभयो। जस्तो अघि पनि मैले थोरै विषय त जोडेको थिएँ, त्यो अन्यत्र हामीले विषयलाई मोड्यौँ। 2017 सालमा राजा महेन्द्रले संसद विघटन गरेर जुन कु गरियो भनियो र त्यो र अहिले चाहिँ केपी शर्मा ओलीले गरेको संसद विघटन उस्तै हो भनेर पनि कतिपयले विश्लेषण गरे। कतिपयले के भने भन्दाखेरि संसदीय व्यवस्थामा संसद विघटन गर्न चाहिँ प्रधानमन्त्रीले पाउँछन्, यो स्वाभाविक कदम हो भनेर पनि भनियो। अहिलेको समसामयिक राजनीतिलाई हेर्दाखेरिमा के 17 सालकै युगमा मुलुक पुग्या हो अथवा होइन, यो सामान्य स्थितिमै छ, केही अप्ठ्यारो भएको हो, सहज स्थितिमै पुग्या हो, के भन्न सकिन्छ? 17 साल र अहिलेको स्थितिमा एउटा अन्तर छ। 17 सालको जो हाम्रो कु भयो त्यो राजतन्त्रको तर्फबाट, प्रतिगमनको तर्फबाट भएको थियो। अहिलेको जो चाहिँ संसदको विघटन भयो त्यो स्वयं पुँजीवादी प्रणाली अथवा संसदीय प्रणाली अन्तर्गतमा भएको एउटा स्वरूपगत रूपमा त्यसमा त्यो गएर अन्तर छ। अर्को प्रश्न, जहाँ त प्रधानमन्त्रीको संसद विघटन गर्ने अधिकार छ, पहिलेका संविधानहरूमा त्यो व्यवस्था थियो, तर त्यो व्यवस्थाबाट बारम्बार देशमा राजनीतिक अस्थिरता पैदा भएको हुनाले त्यसलाई यो संविधानले रोक्ने प्रयत्न गरेको छ। तर विघटनलाई पुरै निषेध गरेको छैन, तर सबै सम्भव तरिकाहरू, सबै विकल्पहरू समाप्त भएपछि सरकारले बारम्बार प्रयत्न गर्दाखेरि पनि, संसदले बारम्बार प्रयत्न गर्दाखेरि, बेलुका प्रधानमन्त्री बन्दाखेरि पनि उनीहरूले बहुमत प्राप्त भएर पनि अन्तिम अवस्थामा गएर संसदलाई विघटन गर्ने व्यवस्था छ। अहिले ओलीले जो संसदको विघटन गरे त्यो प्रक्रियामा नगइकन गरेका हुन् र उनी संसदमा उनको बहुमत सधैँ थियो। अविश्वासको प्रस्ताव आउने कुरा भइरहेको थियो, त आउनुभन्दा पहिले नै मैले उछेलेर संसदको विघटन गरेँ। तरिका त्यो होइन, अविश्वासको प्रस्ताव आयो त्यसमा छलफल गर्नुपर्छ। छलफल गरेर प्रधानमन्त्रीले चाहिँ अहिलेको यो 72 को संविधान अनुसार प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन। यो केपी शर्मा ओलीले 77 पुस 5 गते गरेको संसद विघटन अवैधानिक छ, असंवैधानिक छ भन्ने तपाईँको भनाइ? निश्चित रूपमा असंवैधानिक नै छ त्यो। अब जस्तो अहिले त मुलुक त अब अहिले त प्रधानमन्त्रीले राजीनामा दिनुभएको छैन, संसदको फेस गर्ने भनेर संसदको बैठक चाहिँ अब 23 गते बस्दैछ। अब मुलुक चाहिँ कसरी अगाडि बढ्छ, प्रधानमन्त्री चयनको प्रक्रिया चाहिँ कसरी अगाडि बढ्ला, के देखिन्छ? एउटा कुरा के छ भने सबै चिज नियमअनुसार गयो भने यसपछि यस्तो हुन्छ, यसपछि यस्तो हुन्छ भने सबै अनुमान गर्न सकिन्छ एउटा नियम विधान कानुन अनुसार। तर यहाँ त जति ओलीले जसरी गए त्यो असंवैधानिक तरिका थियो, संविधानलाई नागेर उनले गएका थिए।
त्यसको अहिले पनि पुरै संविधानमा पालन गर्छन् या कसरी जान्छन् भन्ने कुरा निश्चित छैन। अब अहिले ओलीले संवैधानिक रूपले उनको कदम असंवैधानिक भएर सफल छाडेपछि स्वाभाविक रूपमा उसले राजीनामा दिनुपर्छ। तब उसले राजीनामा दिनु भनिरहेका छन्। पहिला आफ्नै संगठनको पनि नेकपाभित्रको पनि बहुमतलाई मैले मान्दैन भने मैले जब एउटा कुनै नेताले आफ्नो पार्टीभित्रको बहुमतलाई स्वीकार गर्नुपर्छ। उनको यो जो स्वेच्छाचारी प्रवृत्ति छ, अधिकारवादी जो प्रवृत्ति छ, त्यसले देशको राजनीति कता जान्छ भन्ने हामीलाई मुस्किल पर्छ। संसदमा को पुनर्स्थापना भएको छ र नयाँ रूपमा समस्याहरू देखा परेका छन्। अहिले कसैको बहुमत छैन। पहिले नेकपाको बहुमत थियो, अत्याधिक बहुमत थियो। अहिले विभाजित भएपछि कुनैको कसैको बहुमत छैन। यस्तो अवस्थामा सरकार कसरी बन्छ? नयाँ प्रकारको गठजोडहरू हुन्छ, सिद्धान्त र राजनीतिक प्रकारका सौदाबाजीहरू त्यहाँ हुनसक्छ। त्यसले गर्दाखेरि यो अहिलेको संसार पुनर्स्थापना भयो भने राजनीति एउटा सही दिशामा अहिले बढ्छ भनेर भन्नुको आधार छैन। त्यस कारण अस्थिरता हुन्छ। निश्चित रूपमा यो अहिले त अस्थिरता र यो अस्थिरता जो पैदा भएको छ यसको मुख्य कारण ओलीले हुन्। किनभने प्रधानमन्त्री ओलीले चाहिँ यो संसद विघटन अदालतले पुनर्स्थापना गरिदियो भने चाहिँ अब अस्थिरता हुन्छ, देशमा फेरि सांसदको किनबेचको खेल सुरु हुन्छ भनेर उहाँले भन्नुभएको थियो। उहाँको अभिव्यक्ति र तपाईँको पनि उस्तै अस्थिरता हुन्छ भन्ने खालको हो कि फरक हो? होइन, किनभने यो जो अहिलेको जुन स्थिति छ यसले चाहिँ अस्थिरता पैदा हुने कुरा स्पष्ट भएको छ। र यो अस्थिरता पैदा भएको किन हो? यो एउटा भएको बहुमतको सरकारलाई उनले प्रधानमन्त्रीले विघटन गरेको हुनाले यो ओलीले यो अस्थिरता पैदा हुन्छ भनेर उनले के भनेका छन्? पहिले पनि त्यही भनेका थिए, उनले संसदको पुनर्स्थापना गर्न हुँदैन। उनको जोड त्यसमा थियो, अहिले मात्र भनेको होइन। उनले पहिले पनि भनेका थिए संसदको पुनर्स्थापना गर्न हुँदैन। तर यो अस्थिरताको जुन स्थिति पैदा भएको छ यसको जिम्मेवार को हो? स्वयं ओली हुन्। त्यो ओलीले जो असंवैधानिक तरिकाले संसदको विघटन गरे त्यसको परिणामस्वरूप यो स्थिति पैदा भयो। स्वयं आफ्नो संगठनको बहुमतको निर्णय या कुनै निर्णयलाई मान्दैन भनेर जुन कार्यपद्धति अपनाए त्यसले गर्दाखेरि नेकपामा फुर भयो। उनको त्यो गलत प्रकारको स्वेच्छाचारी असंवैधानिक र अधिकारवादी प्रवृत्तिका कारण यो स्थिति पैदा हुनुमा सबभन्दा मुख्य रूपमा ओली नै जिम्मेवार छन्। अब सरकार गठनको सन्दर्भमा जस्तो विदेशी शक्ति राष्ट्रहरूको चलखेल हुन्छ भनेर सधैँ चर्चा गरिन्छ। अब अहिले चाहिँ तपाईँले त्यो चलखेल अथवा कुनै शक्ति राष्ट्रले समर्थन गरेर वा उसको डिजाइनमा नेपालमा सरकार बन्ने सम्भावना बनेको हो? त्यो चाहिँ नेपालमा हामीले नेपालको इतिहासले बताउँछ। नेपालमा सरकारको निर्माणमा विदेशी शक्तिहरूले खास गरेर भारतले धेरै नै चलखेल गर्ने गरेको छ। बारम्बार 7 सालदेखि नै त्यसको लामो इतिहास छ। अहिले पनि यो संसदको विघटन गराउनको पछाडि पनि विदेशी शक्तिहरूको भूमिका रहेको सम्भावनालाई हामीले अस्वीकार गर्न सक्दैनौँ। त्यस कारण अहिलेको जो उनीहरू यो चाहन्छन् कि जस्तो खास गरी भारत र अमेरिकाले नेपालमा अस्थिर राजनीति स्थिति होस्, सरकार अस्थिर होस्, कमजोर होस् र त्यो उनीहरूले त्यो चाहन्छन्। त्यसो भएमा उनीलाई बढी खेल्ने मौका मिल्छ। त्यस कारण अहिले पनि उनीहरू त्यसरी खेल्नुको पछाडि के स्वार्थ हुन्छ त? नेपाल जस्तो देशमा चाहिँ उनीहरू आएर गर्ने नै के हो र? जस्तो उदाहरणको लागि अमेरिकाले एमसिसीलाई पार्टी गराउन चाहन्छ। एमसिसी पार्टी भनेको इन्डो पेसिफिक रणनीतिको अङ्ग हो। त्यसको उद्देश्य चीन विरोधी मोर्चाबन्दीमा नेपाललाई सामेल भयो। हिन्द प्रशान्त क्षेत्रका सबै देशहरू नेपाललाई तिब्बतको उसको जो रणनीति हो त्यसको लागि नेपालको भूमिको उपयोग गर्नुपर्ने ठुलो आवश्यकता छ। नेपालको असल परराष्ट्र नीतिले त्यसलाई बाधा पुगेको छ। त्यसको लागि उनीहरूले अमेरिकाले नेपाललाई प्रयोग गर्न चाहन्छ। ओली त्यसको लागि तयार भइसकेका छन्। तर नेपालमा त्यसका विरुद्ध उठेको जनार्दन अब बन्ने सरकार त्यसो भए के अमेरिका या भारतको स्वार्थ अनुसारको बन्यो जसको बन्यो त्यसरी भन्न सकिन्छ? त्यस्तो बलियो हामीले उनीहरूको प्रयत्नको कुरा गरेको छौँ। उनले त्यसमा प्रयत्न गरेका छन्। भारतको 3टा उद्देश्य छन्। एउटा प्रथम त कालापानी लिम्बू धारामा उसले आफ्नो प्रभुत्व पुरै कायम गर्न चाहन्छ। अहिले नेपालले अडान लिएको छ। त्यो अडानले गर्दाखेरि विवाद पैदा भएको छ। त्यसलाई पुरै नेपाललाई आत्मसमर्पण गराउन चाहन्छ। अर्को उसको उद्देश्य के भने भारतीय कङ्ग्रेसको सरकार हुँदाखेरि उनीहरू नेपालको गणतन्त्र या धर्मनिरपेक्षताको पनि पक्षमा थिइन्। अहिलेको कट्टर हिन्दूवादीहरूको सरकार छ। उनीहरूले नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहन्छन् अनि हिन्दू राजालाई ल्याउन चाहन्छन्। अर्को उनीहरूको उद्देश्य के भने यो चीनसितको जो हाम्रो सम्बन्ध हो मैत्री सम्बन्ध त्यसले गर्दाखेरि
इन्डियाले यहाँ जति उसको नाकाबन्दी गर्ने दबाब दिने काममा के बाधा परेको छ त्यसलाई चीनको सम्झौतालाई पुरै कटाउन चाहन्छ। त्यसलाई उनीहरू अमेरिकामा भारतलाई यस्तो सरकार बनाउन चाहन्छन् जसले उनीहरूको ती स्वार्थहरूको सेवा गरोस्। त्यसकारण यस्ता साम्राज्यवादीहरूले त्यो दिशा प्रयत्न, तर यसको अर्थ पुरै उनीहरूको प्रयत्नमा चाहिँ समुचित हुन्छ भने देशकामा चाहिँ अब उनीहरूको प्रयत्न सफल गर्छन् तर त्यसको अन्य शक्तिहरूले त्यसको विरोध गर्न सक्छन्। त्यसकारण उनीहरूले अहिलेसम्म गरेका धेरै प्रयत्नहरू भारतले अमेरिका धेरै प्रयत्नहरू असफल हुँदै गएका छन्। त्यसका उनीहरूले प्रयत्न गरे पनि त्यो सफलै हुन्छन् भनेर हामीले त्यो भन्दैनौँ। अब जस्तो अहिलेको हकमा नि जस्तो केपी ओलीलाई राष्ट्रवादी नेता भनेर भन्ने एउटा तब्का छ अथवा प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेक लिम्पिया धुरा सहितको जुन नक्सा सार्वजनिक गर्नुभयो त्यस पछाडि उहाँलाई चाहिँ उहाँ चाहिँ राष्ट्रवादी नेता हो भनेर भनिएको छ। अहिले फेरि पछिल्लो समय केही दिन अघि मात्रै प्रचण्डको अन्तर्वार्तामा चाहिँ कम्फर्टेबल भारतलाई कम्फर्टेबल हुने भारत र चीन भन्ने छ त्यहाँ वाक्य। यद्यपि भारतलाई कम्फर्टेबल हुने खालको सरकार अब बन्छ भन्ने खालको अभिव्यक्ति आए पछाडि फेरि एउटा विरोध पनि भइराखेको छ। तपाईँले प्रचण्ड, माधव र केपी ओलीलाई यी तीनजना मध्ये को चाहिँ राष्ट्रवादी हो यी नेताहरू? केपी शर्माको कुरा गरौँ। मैले केपी शर्मा कुनै पनि राजनीति पार्टीले या सङ्गठनले जुन बेला राष्ट्रियताको पक्षमा अडान लिन्छ त्यसलाई हामीले समर्थन गर्छौँ। जस्तो राजा महेन्द्रको कुरा गरौँ, त्यहाँ कोदारी राजमार्ग बनाए, पूर्वमा राजमार्ग बनाए, त्यसको मात्रै हामीले समर्थन गरौँ। इन्डियाले धुन्दान विरोध गरेको थियो, त्यो भएर नेपाली राज्यले धुन्दान विरोध गरेको थियो, राजको कदमलाई त्यो हामीले समर्थन गरेका छौँ। तर ठिक त्यसो गरेर केपी शर्माले जब उनले चीनसितको सम्बन्ध विस्तार गर्ने प्रयत्न गरे, नाकाबन्दीको विरोध गरे र यस अवस्थामा जब तराईलाई विखण्डन गर्ने इन्डियाको नीति, मध्यस्थताको नीतिलाई समर्थन गरेन, हामी केपीलाई समर्थन गरेका थियौँ, उनीसँग कार्यकर्ताको काम गरेका थियौँ। उनको साथसाथै हाम्रा तर्फबाट सरकारमा सामेल हुने नीति पनि हामीले अपनाएका छौँ। तर अर्का चाहिँ हामीलाई यो पनि थाहा छ कालापानी महाकाली सन्धिको विरोधमा उनले त्यसलाई लागू गरेर पुरा प्रयत्न गरेका थिए। ठिक यसो गरेर नक्सा पारित गराउनमा उनले भूमिका खेले, त्यसलाई हामीले समर्थन गऱ्यौँ। तर अर्को पक्ष के हो भने त्यो उनको कारणले मात्र भएको होइन, नेपालमा चाहिँ कालापानीको विषयलाई लिएर 6 दशकदेखि वामपन्थीले आन्दोलन गरिरहेका छन्। त्यसका यस्तो नेकपाभित्र पनि त्यसको ठुलो विरोध, जस्तो नेकपाभित्र के भन्नुहोस् एमसिसीले पारित गर्न चाहन्थे तर एमसिसी सो नेकपाभित्रको ठुलो विरोध गरिरहेको उनी सफल भएनन्। त्यसै यी सबै परिस्थितिमा नै उनले नक्सा पारित गर्नु पर्यो। त हामीले देख्यौँ त्यो नक्सा पारित गरिसकेपछि पछि उनले पाठ्यक शिक्षा मन्त्रालयले जब पाठ्यक्रममा त्यो नक्सा सामेल गर्ने काम गर्यो त्यसलाई उनले रोकिदिएनन्। त्यसलाई यसै गरेर एमसिसीको उनी पुरै पक्षमा छन्। यस्तो त्यो अवस्थामा हामीले सबै राष्ट्रवादी भन्दैनौँ, कुनै खास बेलामा अपनाएका राष्ट्रवादीका पक्षमा अपनाएका नीतिलाई त हामीले राजा महेन्द्रका पनि समर्थन गर्छौँ भनेको केपी ओली पहिला राष्ट्रवादी अहिले राष्ट्रवादी होइन भन्ने हो। त्यो राष्ट्रवादी उनी देशभक्त चरित्रमा पुरै रूपमा छ भनेर हामी भन्दैनौँ। उनले खास बेलामा जुन नीतिहरू अपनाउँछन् त्यस्तो अवस्थामा राष्ट्रवादीका पक्षमा अपनाउनु त्यसलाई समर्थन गर्छौँ। एमसिसीका विरुद्धमा उनी अपनाएको हामीले विरोध गर्यौँ। पाठ्यक्रमबाट त्यो नक्सालाई हटाउन दिने त्यसलाई विरोध गर्यौँ। तराईको विषयमा उनले जो अडानले त्यसलाई हामीले समर्थन गर्यौँ। कुनै खास अवस्थामा उनले आफ्नो नीति अनुसार नै हामीले उनीप्रति समर्थन वा विरोध गर्ने गर्छौँ। त्यो कुरा प्रचण्डहरूको विषयमा हो, माधवहरूको विषयमा हो। त उनले जुन बेला पनि नेपालको राष्ट्रियता, देशभक्ति या गणतन्त्र धार्मिक स्थितिको पक्षमा अडान छन् हामीले समर्थन गर्छौँ। त्यसमा कुनै विचलनको प्रवृत्ति आयो भने त्यसलाई हामीले विरोध गर्छौँ। जस्तो प्रचण्ड र माधव नेपाललाई अहिले हेर्ने दृष्टिकोणको हिसाबले अहिले केपी ओली भन्दा प्रचण्ड माधव चाहिँ तपाईँको नजरमा अथवा तपाईँको पार्टीको लागि चाहिँ उहाँहरूको कदम ठिक भन्ने हो? यस्तो छ, जब हामीले पहिलेको स्थितिमा हेरौँ, जब हामीले तराईको प्रश्न आयो, चीनसितको समुद्र विस्तारको प्रश्न आयो, नाकाबन्दीको विरोधको प्रश्न आयो, यस्ता कयौँ प्रश्नहरूमा हामी ओलीसँग हामी बढी नजिक छौँ, कार्यकर्ता एकता पनि गरेका थियौँ। सरकारलाई पनि समर्थन गर्नुभयो। कतिपय बेलामा त ओली प्रधानमन्त्री भएको बेलामा सरकारमा यहाँको पार्टी पनि गयो भनौँ न। त्यस बेलाको त्यो स्थिति थियो। तर पछि चाहिँ जब उनले जुन प्रकारको अहिले उनी नीतिहरू अपनाए त्यसपछि हामीले दिएको समर्थनलाई हामीले फिर्ता लियौँ। यसै भएर के हुन्छ कसलाई कुन बेला समर्थन जस्तो भनौँ अहिले त्यो पहिले ओलीसँग त्यसमा नजिक थियो। तर ओलीले जब अहिले संसदको विघटन गरे हामीले उनलाई दिएको समर्थन फिर्ता लियौँ र त्यसको तुलनामा खालि प्रचण्ड माधव मात्र होइन, नेपाली काङ्ग्रेस मधेसवादीहरू जसले उनको त्यो नीतिलाई विरोध गरे उनीहरूसित हामीले नजिक भयौँ, उनीहरूसँग हामीले
कार्यकर्ता गर्ने सहकार्य गर्ने हामीले नीति अपनायौँ। यसरी चाहिँ कुनै पार्टीले कुनै बेला के नीति अपनाउँछ त्यस अनुसार हामीले नीति बनाउँछौँ र प्रचण्ड माधवले अहिले जो संसदको विरुद्ध संसदको पुलिसका विरुद्ध जो सङ्घर्ष गरे त्यो क्रममा हामी उनीहरूका नजिक भयौँ, नेपाल काङ्ग्रेसका नजिक भयौँ, मधेसवादीहरूका हामी नजिक भयौँ। अब भोलि यो हिजोको सन्दर्भमा त्यो कुरा सत्य छ। अब नयाँ स्थितिमा एउटा हामी मूल रूपमा हामीले हेर्छौँ नेपालको गणतन्त्रलाई हेर्छौँ, धर्मनिरपेक्षतालाई हेर्छौँ, हामी नेपालको गणतन्त्र धर्मनिरपेक्षता राष्ट्रियता यी सबैलाई हेर्छौँ। यस सिस्टममा कस्तो कुन प्रकारको नीति अपनाउँछ त्यसको आधारमा हामी कतै नजिक हुन्छ टाढा हुन्छ भन्ने कुरा स्पष्ट हुँदै जान्छ। अब यदि अब बन्ने सरकार त केपी ओलीको नेतृत्वमा नबन्न पनि सक्छ, बन्न पनि सक्ला होइन। तर अब भनेको अथवा यो संसद विघटनको विपक्षमा रहेका दलहरूले अब हाम्रो नेतृत्वमा वा काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ भनेर भनिरहनु भएको छ। त्यस्तो बेलामा चाहिँ तपाईँहरूको समर्थन कसलाई हुन्छ? यो त उनको नीतिको आधारमा हुन्छ। कुन प्रकार छ जस्तो उदाहरणको लागि एकचोटि हामीले जो केपी शर्मा एमसिसीको पक्षमा छन्, त्यसै गरेर नेपाल काङ्ग्रेस मधेसवादीहरू राप्रपाहरू त्यो एमसिसीका पक्षमा छन्। यदि उनीहरूले त्यो नीति अपनाउँछन् भने निश्चितमा त्यसको विरोध हुन्छ। त्यसो प्रचण्ड माधवहरूको भनौँ उनको नेतृत्व सरकार बन्छ भने उनले कुन प्रकार नीति अपनाउँछ? अहिले हाम्रो मुख्य इस्युमा गणतन्त्रको इस्यु, राष्ट्रियताका इस्यु, धर्मनिरपेक्षताका इस्यु, एमसिसी, भारतको हत्या यो सबै विषयमा उनीहरूले अपनाउने नीतिको आधारमा नै उनीहरूप्रतिको हाम्रो नीति निश्चित हुन्छ। अब फेरि हामी यो कम्युनिस्ट पार्टीतर्फ नै फर्क्यौँ। अब अहिलेको वर्तमान परिस्थितिलाई हेर्दाखेरिमा कतिपयले यस्तो पनि भनेका छन् कि कम्युनिस्ट पार्टीलाई विश्वास कसरी गर्ने? आफ्नै सरकार दुई तिहाईको हुँदा आफै सरकारलाई अप्ठ्यारोमा पार्ने अथवा आफै सरकार चाहिँ ढालेर अर्कोको नेतृत्वमा सरकार बनाउनु पर्ने परिस्थितिमा पुगे। उपलब्धिको कतिपयले भने संविधानकै हत्या हुन सक्ने स्थितिमा पुर्यायो भनेपछि कम्युनिस्ट पार्टीले चाहिँ नेपालमा नेतृत्व गर्न सकेनन् भन्ने विश्लेषण छ नि, यसलाई के भन्नुहुन्छ? पहिलो कुरो त हामीले के स्पष्ट गर्न चाहन्छौँ, जस्तै आम जनताले र विदेशीहरूले पनि कम्युनिस्ट पार्टी ठान्छन्, त्यो कम्युनिस्ट पार्टी होइन। तर शहरमा त कम्युनिस्ट नै हो नि त, सैद्धान्तिक रूपमा होला, तर उनीहरूले कम्युनिस्ट पार्टी भनेरै मत पाएका हुन्। मुख्यतः शहरमा त कम्युनिस्ट पार्टी होइन, रूपमा कम्युनिस्ट पार्टी छ। रूपमा देखाउनलाई चाहिँ बाहिरी रूपमा कम्युनिस्ट पार्टी मान्छेले ठानी गएको छ, शहरमा त कम्युनिस्ट पार्टी होइन। किन कम्युनिस्ट पार्टीका सिद्धान्तहरूबाट विचलन भएछ। जस्तो भनौँ माझीले जब राजासँग सम्झौता गरे, राजाका पक्षमा गए, लामो समयसम्म उनले आफ्नो पार्टीलाई कम्युनिस्ट पार्टी नै बताए र जनताले पनि उसलाई कम्युनिस्ट पार्टी भन्ने ठाने। कति अन्तर्राष्ट्रिय पार्टीले पनि उसलाई कम्युनिस्ट पार्टी नै ठाने, त कम्युनिस्ट पार्टी थिएन, उसले त्यसको विवेचन गरे। त्यसो शहरमा त कम्युनिस्ट पार्टी होइन। त्यसको उसको कम्युनिस्ट पार्टीका नीतिहरूबाट सिद्धान्तबाट विचलन भएको हुनाले नै उसले कम्युनिस्ट पार्टीको जस्तो भूमिका खेल्न सकेको छैन। तर कम्युनिस्ट पार्टीको नाममा उसले भ्रम दिने गरेको छ, यसले जनतामा भ्रम हुने गरेको छ। भनेको अहिलेको नेकपा कम्युनिस्ट पार्टी होइन, तर जनताले हो भनेर मत दिएका हुन् नि त। त्यो जनतामा भ्रम। त्यसमा काङ्ग्रेस र अहिलेको नेकपा प्रचण्ड या ओलीले नेतृत्व गरेको जुन पार्टी छ त्यो चाहिँ काङ्ग्रेस र यी पार्टीमा फरक छैन भने हामी भन्दैनौँ। त्यसको अर्थ हामीले उनीलाई फरक छैन भन्दैछौँ, तर त्यसको आधारमा पनि उनीहरूको बिचमा फरक छ। जस्तो नेकपाले गणतन्त्रको समर्थन गर्यो, धर्मनिरपेक्षताको समर्थन गर्यो, कतिपय राष्ट्रिय प्रस्तावमा उसले अडान लियो, तराईको विखण्डनको उसले विरोध गर्यो, तराईलाई टुक्राउने कुराको उसले विरोध गर्यो। जब काङ्ग्रेसको नीति त्योभन्दा बेग्लै थियो। जस्तो चुनावको बेलामा काङ्ग्रेसको नेतृत्वमा गठबन्धन बनेको थियो, जसमा रापा मधेसवादी थिए। उनीहरू अहिले काङ्ग्रेसभित्र देखिरहेको भएको छ, उता बढी राजाको पुनर्स्थापनाको पक्षमा जनमत तयार भइरहेका छ, तर हिन्दू राष्ट्रको पक्षमा जनमत तयार भइरहेको छ। त्यस्तो अवस्थामा यी चाहिँ उपेक्षा गरेर यो दुवै एकै हुन् भन्दैनौँ। उनीहरू त्यस्तो अवस्थामा काङ्ग्रेस र यो नेकपामा धेरै फरक छ र त्यो कम्युनिस्ट पार्टी होइन। कम्युनिस्ट पार्टी नहुने भन्नुको अर्थ फेरि सम्पूर्ण रूपमा एकै हुन् भन्ने पनि हाम्रो भनाइ होइन। अब जस्तो कम्युनिस्ट पार्टीहरू भनेको खालि फुट्नका लागि जन्मिए जस्तो भयो भन्ने पनि एउटा विश्लेषण छ। जस्तो तपाईँले थुप्रै नेताहरूलाई जन्माउनु भयो, तपाईँसँग सँगै तपाईँले पार्टीमा जहाँ सामेल गर्नुभयो ती कतिपय प्रधानमन्त्री पनि भइसक्नुभयो, देशको मन्त्री भइसक्नुभयो। त्यो भएर यसरी किन फुटिरहन्छन् कम्युनिस्ट पार्टीहरू? कम्युनिस्ट पार्टीको फुट्नेको कुरा गर्दाखेरि त्यो एउटा हामीले प्रकृतिको समाजको एउटा नियमलाई बुझ्नुपर्छ। द्वन्द्व समाजको नियम हो, वर्गहरूको बिचमा द्वन्द्व। नेपाल काङ्ग्रेस कहिलेपल्ट फुटेको छ, त
त्यहाँ नफुटेको पनि त्यसमा लगातार द्वन्द्व छ। ठिकै छ, द्वन्द्व भए पनि कम्युनिस्ट जस्तो त फुट्या छैन नि त। म भन्दैछु। त तपाईँ सबैजना तपाईँले हेर्नु हो भने अब यो द्वन्द्व सबैतिर पाउनुहुन्छ। परिवारमा देखाउँछ, भाइ छोरा यता सबैमा अंश छुट्टिन्छन्, अलग हुन्छन्, लोग्ने स्वास्नी अलग हुन्छन्। यसले त्यो समाजमा पत्रकारहरू भनौँ, साहित्यकार भनौँ, कयौँ संस्थाहरूमा हामीले फुट देखेका छौँ। यसले यो फुट चाहिँ समाजको सामान्य एउटा नियम हो, तर हामीले पुरै अलग हुन सक्छौँ। अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीमा पनि कहीँपल्ट भएको छ, राजनीतिक पार्टीमा भएको छ, हिन्दू धर्ममा भनौँ, बौद्ध धर्म भनौँ, सबैतिर त विरोध फुट द्वन्द्वहरू भएका छन्। यो नियमबाट कम्युनिस्ट पार्टी बचेको छैन। तर कम्युनिस्ट पार्टीमा फुटको लागि चाहिँ हुन्छ नि, मुख्य गरेर एउटा जो कम्युनिस्ट पार्टीले एउटा सर्वहाराको दृष्टिकोण दर्शन लिएर काम गरे पनि त्यहाँ के हुन्छ भने कयौँपल्ट समाजका गलत विचारहरू त्यसभित्र आउँछन्, त्यहाँका समाजका स्वार्थहरू आउँछन्, अवसरवादी विचार आउँछन्। त्यसको प्रवेश एउटा कम्युनिस्ट पार्टीमा जब हुन्छ तिनीहरूको विरुद्ध सङ्घर्ष गर्नुपर्ने आवश्यकता हुन्छ। किन सङ्घर्ष नगरेर कम्युनिस्ट पार्टी अगाडि बढ्न सक्दैन। त्यसकारण कम्युनिस्ट पार्टीको अर्को नियम के भने पार्टीभित्र देखा पर्ने सबै गलत विचार, गलत तत्त्वको विरुद्ध सङ्घर्ष गर्दै जानुपर्छ। जस्तो अहिले पनि र हाम्रो पार्टीलाई नेकपाको बेलै छ, त कम्युनिस्ट आन्दोलनको त्यो एउटा घटक त हो नि। त्यसका गलत विचारहरूका विरुद्ध हामीले सङ्घर्ष गर्नु परेको छ। यस प्रकारको सङ्घर्षका बिचबाट नै कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्छ। जस्तो नेकपा मसालमा मोहन विक्रम सिंहले नेताहरूलाई चाहिँ आफू अनुकूल भएन भने कारबाही गर्नुहुन्छ र निकालिदिनुहुन्छ भन्ने एउटा आरोप छ। के त्यो कुरा गलत हो? किन चाहिँ तपाईँसँग एकदमै विश्वास गरेका पात्रहरू पनि सँगै बस्न सक्नुहुन्न? केही समय पछाडि उहाँहरू निस्केरै जानुपर्ने किन हुन्छ? एउटा चिज के छ भने एउटा वातावरण आएको छ। एउटा वातावरण के आएको छ भने कम्युनिस्ट पार्टीको अनुशासनमा बस्न नसक्ने प्रवृत्तिहरू देखा पर्छ। जस्तो एउटा वातावरण के हो भने अनुशासनको दृष्टिकोणले कम्युनिस्ट पार्टीको अनुशासन बेग्लै छ, काङ्ग्रेसको बेग्लै छ, राप्रपाको बेग्लै छ। अरू सबैको भन्दा कम्युनिस्ट पार्टीको अनुशासन बढी कडा छ। जनवादी केन्द्रताको सिद्धान्त बढी अनुशासन मान्नुपर्छ। त यो अहिलेको जो वातावरण छ नि अनुशासन नमानी खुला गर्ने, काङ्ग्रेसमा हेर्नुहोस्, अब नेकपाले भन्नुहोस्, अब कम्युनिस्ट पार्टीहरू होइनन्, त्यसमा खुला रूपमा आफ्ना विचारहरू लिइहाल्छन्। त्यो अनुशासन भन्ने कुनै चिज छैन। त्यस्तो स्थितिमा कम्युनिस्ट पार्टीलाई जो हामीले एउटा जनवादी केन्द्रको आधारमा अनुशासन रूपमा जो राख्न चाहन्छौँ, बाहिरको वातावरणको असर परेको परिणाम के हुन्छ भने कयौँ मान्छेहरू त्यो अनुशासन भर्न सक्दैनन्। सिद्धान्तबाट उनको विचार हुन्छ, विचारबाट विचार हुन्छ। त्यस्तो अवस्थामा के हुन्छ उनीहरू कम्युनिस्ट पार्टीमा रहन सक्दैन र उनीहरू अलग हुन्छन्। त्यसकारण यो चाहिँ विचार भिन्न भएको कारण होइन, विचार भन्नुहुन्छ काङ्ग्रेस क्षेत्रहरू केसीको र मेरो बिचमा कयौँ विचारको भिन्नता छ, लामो सङ्घर्ष चलेको छ। अरू कयौँ साथीको बिचमा भनेको सिद्धान्त अथवा कम्युनिस्ट पार्टीको आचरणमा नभएपछि अनुशासन सिद्धान्त आचरण र अनुशासनको उल्लङ्घन गर्दाखेरि त्यो स्थिति पैदा हुन्छ। भनेको अरू कारणले चाहिँ तपाईँले त्यसरी पार्टीबाट अथवा नेकपा मसालले कारबाही गर्ने होइन? विचारको भिन्नताको कारणले त एकजनालाई पनि कारबाही गर्दैन, कहिले गरेको छैन। अब जस्तो अब तपाईँ 2011 सालमै जतिखेर तपाईँ भर्खर एक खालको ऊर्जावान हुँदै कम्युनिस्ट पार्टीमा लाग्दै गर्दाखेरिमा त्यतिखेर तपाईँ 1.5 वर्ष जेल पर्नुभयो। त्यसपछि 18 देखि 2027 सालसम्म झन्डै 9 वर्ष जेल पर्नुभयो। त्यो पनि यो कम्युनिस्ट आन्दोलनकै लागि। अब यी तपाईँका जति पनि त्यागहरू छन् त्यो त्यागलाई चाहिँ तपाईँले अब अघि पनि फेरि भन्दाखेरिमा तपाईँले भन्नुभएको छ त्यो ठ्याक्कै मापन चाहिँ व्यक्तिगत उपलब्धिसँग जोड्नु हुँदैन भन्नुभएको छ। तर पनि नेकपा मसाल पार्टीको अथवा कम्युनिस्ट आन्दोलनको पार्टीमा लाग्दाखेरिमा जीवनमा यो चिज चाहिँ प्राप्त गरेर एकदमै खुसी भयो अथवा यो चाहिँ प्राप्त गरियो, अब यो चाहिँ बाँकी छ भन्ने केही भन्न सकिन्छ? त्यो यसो जब कसैले जीवनमा कति प्राप्त हुन्छ, कति प्राप्त गर्ने हो त्यो उद्देश्य राखेर काम गर्छ भने अरू पार्टीमा रहन सक्ला, कम्युनिस्ट पार्टीमा रहन सक्दैन। कम्युनिस्ट पार्टीको गन्तव्य त होला नि त? पार्टीको गन्तव्य हुन्छ, व्यक्तिको हुँदैन। पार्टीको गन्तव्य हुन्छ, पार्टीका त धेरै गन्तव्य छन्, तर त्यो पार्टीलाई नेतृत्व गर्ने त आखिर व्यक्तिले त होला नि। व्यक्ति हो, त्यो व्यक्तिले चाहिँ जब उसले आफ्नो मूल्याङ्कन गर्न थाल्छ मैले जीवनमा कति प्राप्त गरेँ, कति सफल भएँ, कति असल भएर भने जब उसले गर्छ त्यो कम्युनिस्ट पार्टीमा रहन सक्दैन। किनभने उसले व्यक्ति पक्षमा उसको प्रमुख हुन्छ, त्यसैको पछि ऊ लाग्छ। व्यक्ति सफलता प्राप्त गरेन भने ऊ निराश हुन्छ, निष्क्रिय हुन्छ, पलायन गर्छ। त्यस कारण हामीको सिद्धान्त के हो भने हामीले व्यक्ति जीवनमा कति प्राप्त गरौँ भन्ने आधारमा होइन, हामीले सम्पूर्ण देश जनता र पार्टी र क्रान्तिको लागि कति ध्यान दिन सक्छौँ त्यसको आधारमा नै हामीले काम गर्ने हो। भनेको पार्टीको त्यसो भए पार्टीकै कुरा गरौँ न त। नेकपा मसाल पार्टी अहिले पनि अर्ध भूमिगत हुनुहुन्छ,
यद्यपि तपाईँ अर्ध भूमिगत हुँदाहुँदै अन्तर्वार्ताका लागि तपाईँले चाहिँ श्रव्य त थिँदै थियो, दृश्यको लागि पनि एक खालको निर्णय गरेर तपाईँले यो अन्तर्वार्ताको लागि टेलिभिजनलाई अन्तर्वार्ता दिने निर्णय गर्नुभयो र त्यसको झन्डै 1 वर्ष पछाडि हामीले पनि त्यो अवसर प्राप्त गऱ्यौँ। त्यो बाहेक अझै पनि अर्ध भूमिगतै छ। अब कहिलेसम्म चाहिँ अर्ध भूमिगत राजनीति गरिराख्ने, त्यसको चाहिँ केही समय पछाडि यो हामीले लिएको लक्ष्य चाहिँ नजिक पुग्यौँ है भनेर भन्न सक्ने स्थिति हुन्न? यस्तो हुन्छ यार, हामीले म अर्ध भूमिगत छु, हाम्रा प्रवक्ताहरू पुरै खुला छन्। त पार्टीको सम्पूर्ण जो संरचना हो त्यो पुरै भूमिका छ। जब पार्टीको को सेक्रेटरी छ, को कमिटीमा छ, के छ, केन्द्र कमिटीमा, जिल्ला, हामी कहिले पनि बाहिर यसरी यो हामीको म अर्ध भूमिगत हुनुको मूल कारण के हो भने पार्टी पूर्ण रूपमा भूमिगत छ। त्यसका हामीले आफ्ना विचारहरू बाहिर लैजानुको लागि महामन्त्रीलाई के अर्ध भूमिगत बनाइदिएका छौँ। उनका विचार नामहरू बाहिर लैजाने प्रवक्ताहरूलाई हामीले खुला गरिदिएका छौँ। त पार्टी मूलमा भूमिगत छ। यो भूमिको कारण के हो भने आजको जो संसदीय प्रणाली देशमा कायम भए पनि वास्तविक अर्थमा यहाँ चाहिँ देशमा अझै प्रचलनमा आइसकेका छैन। नयाँ निर्वाचनको लागि हामीले लामो सङ्घर्ष गर्नु छ। त्यसका यही संसदीय प्रणालीमा हामी पुरै घुलमिल गरेर त्यसमा बिलाउने होइन, त्यसमा सामेल हुने होइन। त्योभन्दा पृथक हामीले अस्तित्व राख्नुपर्छ र नयाँ लामो क्रान्तिकारी आन्दोलनको लागि हामीले संगठनलाई सुरक्षित राख्नुपर्छ। अझै पनि भूमिगत राजनीति आवश्यकै छ नेपालमा। हो, त्यही भएर त धेरै मेरोबाट कुरा उठाउँछन् किन म अर्ध भूमिगत छु भनेर। त मूल रूपमा के चिज उनले बुझिरहेका हुँदैन भने हाम्रो पार्टी मूल रूपमा भूमिगत छ। अहिले पनि हामीले आफ्नो पार्टीलाई मूल रूपमा भूमिगत राख्ने नै नीति अपनाएका छौँ। अब जस्तो अब नेपालमा चाहिँ खास गरेर अब यो अर्ध भूमिगत अथवा भूमिगत भएको पार्टी अब कतिपयले चाहिँ सशस्त्र युद्ध गरे, जो भूमिगत भए 10 वर्षको युद्ध गरे, उहाँहरू चाहिँ राज्यको सत्तामा पुगिसक्नुभयो, प्रधानमन्त्री भइसक्नुभयो। तपाईँहरू अझै पनि त्यो प्रतीक्षा गरिराख्नु भएको छ, त्यो कहिलेसम्म प्राप्त हुन्छ भन्ने प्रश्न छ कि? जस्तै सङ्घर्ष गरे हामीले स्पष्ट गरेका छौँ, सङ्घर्ष गर्नु पनि उर्वामकै गल्ती थियो। किनभने परिस्थितिको सही मूल्याङ्कन नगरिकन उनले सङ्घर्षको बाटो अपनाए। मालेले सङ्घर्षको बाटो अपनाउँदाखेरि हामीले आलोचना गरेका छौँ र माओवादीले सङ्घर्षको बाटो अपनाउनु आलोचना हामीले भनेका छौँ। तपाईँले गलत परिस्थितिको मूल्याङ्कन नगरिकन तपाईँले सङ्घर्षको बाटो समात्नु, त्यसकारण यो सफल नहुने कुरा त स्पष्टै छ। त्यो तपाईँ गएर यो उनीहरूमा चाहिँ भड्का 10 मिनट चाहिँ भड्कामा बदलिन्छ है भनेर हामीले भनेका छौँ। आज उनीहरू सत्तामा गए, कुन बेला गए? जब उनीहरू आफ्नो सिद्धान्तबाट विचलन भए, 10 दिनपछि बाटोमा गए, अनि गएर सरकार आज उनीहरूको मुख्य जोड के छन्? सत्तामा कसरी जाने, कसरी पुग्ने, कसरी बार्गेनिङ गर्ने या अन्य पार्टीहरूसँग कसरी सम्झौता गर्ने, उनीहरूको दौडधोप सारा यसमा छन्। त्यसका यो के भने उनीहरू चाहिँ एउटा सैद्धान्तिक विचलन भएको एउटा परिणाम हो। जहाँ हाम्रो प्रश्न छ, हामीले चाहिँ एउटा आफ्नो स्थिति अनुसार, आफ्नो एउटा देशको स्थिति अनुसार, मार्क्सवादी कार्यप्रणाली अनुसार आफ्नो सङ्गठनलाई भूमिका राखेका छौँ र लगातार आन्दोलनको बाटोमा अगाडि बढ्ने प्रयत्न गरिराखेका छौँ। अब अलिकति थोरै एउटा प्रसङ्ग मात्रै म तपाईँलाई प्रश्न गर्न चाहन्छु। तपाईँले पुष्पलालसँग त 2008 सालदेखि नै सम्बन्ध गर्नुभयो, तर पुष्पलाललाई तपाईँले गद्दार पुष्पलाल भनेर एउटा पुस्तक निकाल्नुभयो। पछि फेरि तपाईँ आफैले त्यो चाहिँ गल्ती भयो भनेर फेरि दोस्रो संस्करणमा क्रान्तिमा भ्रान्ति भनेर निकाल्नुभयो। क्रान्तिमा भ्रान्ति किन त्यसरी के कारणले तपाईँले त्यो गद्दार भन्नुभएको थियो? पछि फेरि किन चाहिँ सच्याउनु भयो? पहिला चाहिँ एउटा कुरा प्रश्न गरौँ। के भने चाहिँ पुष्पलाललाई गद्दार भने हामी मात्र होइनौँ। मालेले गद्दार भनेको थियो पुष्पलाललाई, मनमोहनलाई र मलाई समेत, र अरू धेरै त्यस्तो गद्दार भन्ने गरेका छन्। माओवादीहरूले त्यही प्रकार गद्दार भनेका छन्। तर एउटा चाहिँ के छ, अरूले गद्दार भने पनि त्यसलाई कहिले सचाएका छैनन्। मालेले गद्दार गर्यो, पछि पुष्पलाललाई आफ्नो महान नेता मान्यो। त कहिले पनि उसले जो गद्दार भनेको थियो उसका वर्ष हामीले एक ठाउँमा एउटा किताब एक ठाउँमा लेख्यो। किताबको त्यो गाथामा तपाईँले त्यो लेख्नुभयो। त उनले सैकडौँ ठाउँमा गद्दार भनेका छन् पुष्पलाललाई, त त्यो कहिले सचाएका छैनन्। उनले आत्महत्या गरेका छैनन्। मनोहरलाई गद्दार भने कहिले आत्महत्या गरेका छन्, त्यो कुरा कहिले पनि उठ्दैन। त हामीले सचाइसकेको कुरा बारम्बार उठ्छ। त त्यसको पछाडि कारण श्रद्धाले कारण छ। हामी किनभने हामीले नेपाली काङ्ग्रेसप्रति विश्लेषण गर्ने प्रश्नमा हामी सबैले पहिले नेपाली काङ्ग्रेसलाई राष्ट्रिय पुँजीवर्गको पार्टी ठान्थ्यौँ, पार्टी पुरैले। पछि हामीले त्यसलाई परिवर्तन गऱ्यौँ। नेपाली काङ्ग्रेस राष्ट्रिय पुँजीवर्गको पार्टी होइन, त्यो सामन्त दलाल र नोकरशाही पुँजीवर्गको पार्टी हो। त्यसकारण त्यो प्रतिक्रियावादी हो, दुश्मन हो भन्ने हामीले त्यो पछि त्यो निर्णय गऱ्यौँ। त्यसपछि त्यही सङ्गठनलाई
एउटा मित्र शक्ति भनेको हुनाले हामी पुष्पलाललाई गद्दार भन्यौँ। त पछि हामीले के विचार एउटा विश्लेषण गऱ्यौँ भने त्यो उनको त्यो विचार काङ्ग्रेस पश्चात विचार भयो, नेपाल काङ्ग्रेसको विश्लेषण गलत भयो। अब हाम्रो मात्र होइन, अब धेरै वामपन्थीहरूले माओवादीहरू भनौँ, त्यसबाट माले भनौँ, सबैले हाम्रो त्यो विश्लेषणलाई स्वीकार गरेका छन्। उनले पनि नेपाली काङ्ग्रेसलाई सामन्त दलाल र नौकरशाही पुँजीपति वर्गको पार्टी मान्छन्। उनले सबैले त्यो विषय स्वीकार गरेका छन्। त्यसपछि हामीले के विश्लेषण गर्यौँ भने त्यो उनको विश्लेषण गलत भयो भने नेपालमा राजतन्त्र र पञ्चायत व्यवस्थाका विरुद्ध उनले लगातार जन्मभर सङ्घर्ष गरेको हुनाले उनको यो प्रजातान्त्रिक आन्दोलनमा जो महत्त्वपूर्ण भूमिका हो त्यस अवस्थामा उनलाई गद्दार भन्नु गलत भयो भनेर हामीले त्यसलाई सच्यायौँ। अब जस्तो अहिले चाहिँ तपाईँहरूको दृष्टिकोण, काङ्ग्रेसलाई हेर्ने दृष्टिकोण, अरू अहिलेको चाहिँ नेकपा जो चाहिँ कानुनी रूपमा फुटेको छैन तर दुई धारमा विभाजित छ, त्यो नेकपालाई हेर्ने दृष्टिकोण यहाँहरूको के छ त? हाम्रो मुख्य रूपमा हामीले वर्गीय रूपमा हामीले विश्लेषण गर्छौँ। नेपाल काङ्ग्रेस भन्नुहोस्, राप्रपा भनौँ, मधेसवादीहरू हुन्, यो चाहिँ सामन्त दलाल नौकरशाही पुँजीको प्रतिनिधिको पार्टी हुन्, त्यसको हामीले दुश्मन शक्ति मान्छौँ, प्रतिक्रियाहरू मान्छौँ। त नेकपा चाहिँ के नेकपा भन्नुहोस् या वैद्यहरू भनौँ, विप्लव भनौँ, रोहितहरू भनौँ, मालेहरू भनौँ, यिनीहरूलाई चाहिँ हामीले के गर्छौँ भने यो चाहिँ निम्न पुँजी वर्गको प्रतिनिधित्व गर्ने एउटा संगठनहरू हुन्। त्यस कारण यिनीहरूलाई सबैले हामीले मित्र शक्ति मान्छौँ। नेकपा भनौँ, वैद्य भनौँ, हामीले देशभक्त जनता वामपन्थी शक्ति मान्छौँ सबैलाई। त्यसलाई यिनीहरूलाई हामीले मित्र शक्ति मानेका छौँ। तर अर्को चाहिँ हाम्रो नीति के हुन्छ भने दुश्मन शक्तिहरूसित पनि आवश्यकता हुन्छ, एकता गर्नुपर्छ, राजनीतिक परिस्थिति आउँछ। काङ्ग्रेससँग हामीले गऱ्यौँ 40 सालमा, त्यसै 62-63मा गऱ्यौँ। त्यसै गरेर हामीले नेकपा हाम्रो मित्र शक्ति हो, त्यही पनि या पूर्व माले या माओवादी त्यही पनि उनीहरूसँग जब उनीहरूले हाम्रा साथीको अपहरण गरे, उनीहरूले चाहिँ हत्या गरे, त्यस अवस्थामा हामीले उनका विरुद्ध सङ्घर्ष गऱ्यौँ। त्यहाँपछि 40 सालमा एकता गऱ्यौँ। फेरि अहिले चाहिँ जब संसदको विघटनको जब भयो, विघटन गरे ओलीले उनका विरुद्ध हामीले फेरि सङ्घर्षको नीति अपनायौँ। प्रचण्ड माधव पक्षहरूसँग हामीले एकताको नीति अपनायौँ। नेपाल काङ्ग्रेसमा मधेसवादीहरूसँग हामीले एकताको नीति अपनायौँ। यसरी के हुन्छ भने उनीहरूको मूल रूपमा वर्गीय रूपमा उनीहरू चाहिँ को मित्र शक्ति हो, को दुश्मन शक्ति हो, त्यो हामीले स्पष्ट गरेका हुन्छौँ। शक्ति भनेर ठ्याक्कै छैन। वर्गीय रूपमा त नेपाल काङ्ग्रेसहरूलाई हामीले दुश्मन शक्ति नै मानेका छौँ, नेकपालाई मित्र शक्ति नै मानेका छौँ। तर दुश्मन शक्तिसित पनि आवश्यकता हुन्छ, एकता हुन्छ, मित्रता हुन्छ। 40 सालमा भयो, 62-63मा भयो, अहिले पनि हामीले त्यही नीति अपनायौँ। तर मित्र शक्तिहरूसित पनि आवश्यकता हुन्छ, सङ्घर्ष हुन्छ। जस्तो ओलीसँग हामीले सङ्घर्ष गऱ्यौँ, अहिले सङ्घर्षको नीति अपनायौँ। प्रचण्ड माधवसँग फेरि हामीले एकताको नीति अपनायौँ। त्यस कारण यो उनीहरूको तात्कालिक राजनीतिमा हुने परिवर्तन अनुसार, स्थितिमा हुने परिवर्तन अनुसार दुश्मनसित पनि एकता हुन्छ, मित्र शक्तिसित पनि सङ्घर्ष हुन्छ। अब हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब तपाईँले थुप्रै पुस्तकहरू पनि लेख्नु भएको छ, कतिपयले मैले सामाजिक सञ्जालमा पनि राखेको थिएँ। तपाईँको अबको चाहिँ प्रकाशन अथवा तपाईँको किताब चाहिँ के बाहिर आउँदैछ भनेर पनि सोधिदिनु होला भन्नुभएको थियो। अन्त्यमा त्यो भनिदिनुहोस् न, के आउँछ पुस्तकहरू? अहिले तत्काल चाहिँ अब अरू फाटेपुरो पुस्तकहरू त बाहिर आइरहेका छन्, आउँछन् पनि। तत्कालको मैले मुख्य लेखन थालेको कामरेड जलजला उपन्यास हो। यो करिब 15-16 वर्षदेखि मैले लेख्दैछु, समय पाइनँ, त्यसका बिचमा पुरा हुन सकेन। त्यसकै चाहिँ प्रतीक्षा छ, त्यो कहिलेसम्म? त्यो चाहिँ 2018 साल मङ्सिर 1 गते त्यसको विमोचन हुन्छ। अझै पनि त्यसलाई पुरा गर्न केही टाइम लाग्छ, केही करेक्सनहरू गर्नु छ, केही प्रुफ पर्नु छ। गरेपछि 2078 साल मङ्सिर 1 गते त्यसको विमोचन हुन्छ। भनेको त्यो चाहिँ त्यो मिति तय भयो। हस्, यहाँले यो एकदमै महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यसको लागि यहाँलाई राज्य टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। मेरो पनि हस्, धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेकपा मसालका महामन्त्री जो अर्धभूमिगत हुनुहुन्छ तर अन्तर्वार्ताका लागि पनि उहाँले दृश्यको लागि, अन्तर्वार्ताको लागि उहाँले खुल्ला गरेको कारणले हामीले उहाँसँग आज यो अन्तर्वार्ता गऱ्यौँ र उहाँसँग गरिएको यो संवाद, यो बहस कस्तो लाग्छ, यहाँका मनमा उठेको प्रश्न जिज्ञासा भए हामीलाई खबर गर्नुहोला। आजका अतिथि नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहज्यूलाई पुनः धन्यवाद। हेरेर साथ दिने सम्पूर्ण दर्शकलाई आभार प्रकट गर्दै म विनोद परियार छुट्टिन्छु। नमस्कार।